मैले तपाईँलाई बारम्बार भनिरहेछु, महिना पछि म दस हजार ब्याज तिरिरहेछु दिदी भनिरहेछु, किन यस्तो गर्नुभएको? अब मेरो जसरी पनि 100 ब्याज तपाईँले फर्काइदिनु पर्यो, म जाँदिनँ हङकङ, मलाई जसरी पनि मेरो 100 ब्याज हजुरले फर्काइदिनु पर्यो। तिमी त नेपालमा हुँदा यस्तो लकडाउनमा परेको बेलामा तिमीले हेल्प गरेर पैसा 15 दिनभित्रमा तिम्रो भिजा निस्किएन भने म सलक्क तिमीलाई मैले पैसा पठाइदिन्छु ल, यो ग्यारेन्टी भयो क्या। जीवनमा उचाइमा पुग्नु छ भने मेहनत र धैर्यताको आवश्यक पर्छ। जीवन परिवर्तनको मूल मन्त्र अध्ययन पनि हो। जिन्दगीको भागदौडमा मेरो स्किनलाई बचाइराख्न साथ दिने एक मात्र मेरो रोजाइ नेपाल चाइना स्किन केयर, आइप्लिक स्मल, थर्ड फ्लोर, न्यू बानेश्वर, काठमाडौँ। नमस्ते। नमस्ते। हजुरको नाम? मेरो नाम ममता तामाङ। ओके, हजुर कहाँबाट आउनुभयो? धरानबाट। धरानबाट। ओके, के भएको हजुरको भन्नु त? मेरो यो ज्योति थापाले हङकङ लान्छु भनेर 4 लाख रुपियाँ पैसा खाइदिएको, अनि त्यही भएर हजुरकोमा आएको। ज्योति थापा भनेको चाहिँ को हो चाहिँ खास? ज्योति थापा भनेको त्यो हामीले हङकङ लान्छु भनेर चाहिँ त्यसले पैसामा के भन्नु अब पैसा खाएको हङकङ लग्छु भनेर। हजुर हजुर। ओके, कति पैसा दिनुभयो? 4 लाख रुपियाँ। ऊ चाहिँ कहाँ छ र? ऊ मैले पैसा दिँदा चाहिँ यहाँ काठमाडौँमै थियो, बसन्तपुर भन्थ्यो, अहिले चाहिँ हङकङमै छ। हङकङमै छ? हजुर। अनि हङकङमा छ भनेपछि त तपाईँहरूको कुराकानी हुन्छ अहिले? अहिले 3-4 महिना भयो कन्ट्याक्ट भएको छैन, त्योभन्दा अगाडि चाहिँ कन्ट्याक्टै थियो, अहिले चाहिँ कन्ट्याक्ट छैन। कसरी लग्छु भनेको थियो त हङकङ चाहिँ? हङकङ त अब यो आउट भिसामा हो तिमीहरूलाई, के अरे भिसा किन्नुपर्ने मैले भन्नुहुन्थ्यो उहाँले चाहिँ, अनि त्यसरी हुँदैन होला भन्दाखेरि हामीले हुन्छ भन्नुभएको थियो क्या, आउटमा आउटको लागि चाहिँ हो खास। ए अनि ऊ चाहिँ पहिल्यैदेखिको उतैको सिटिजन हो, मतलब आइडीवाला छ? हजुर, उसको फ्यामिली उतै छ अरे। अनि कसरी चिन्नुभएको उसलाई? चिन्न चाहिँ उसलाई हाम्रो यहाँ त्यो खै यता कालाबजारी कताको दाईबाट चाहिँ चिनेको। ए अनि उहाँसँग पनि अहिले कन्ट्याक्टमा छैन अरे? त्यो त हामीलाई थाहा भएन कि, उहाँले चाहिँ धेरै पैसा भन्नुभयो त्यो दाईले, अनि यता ज्योति थापाले अलिक थोर भनेर हामीलाई लोभ लालच भनौँ न अब देखाउनु भयो, अनि त्यही भएर हामीले चाहिँ त्यो ज्योति थापाबाट गरेको। कति पैसा लाग्छ भनेको थियो टोटल? टोटल 9 लाख रुपियाँ भन्थ्यो। 9 लाख भने? हजुर। अनि 4 लाख रुपियाँ अगाडि दिनुपर्ने, अरू तिमीहरू यहाँ आएर कमाएर मलाई दिनुपर्ने, मेरो कोठामै बस्नुपर्ने भन्नुभएको थियो उहाँले चाहिँ। अनि अहिले चाहिँ के भयो त तपाईँहरूको, कसरी रोकियो त काम? अहिले अब उहाँले लान्छु भन्नुभएको, तिमीहरूको 1.5-2 महिनासम्म काम हुन्छ भन्नुभएको थियो होइन, अनि भएन, कन्ट्याक्टै भइरहनु भएको थियो, बोलिरहनु भएको थियो, हुन्छ हुन्छ नआत न भन्नुहुन्छ, अनि होला त भन्दा हामी पनि पर्खिँदा अब यत्रो 1 वर्ष कटिसक्यो, मैले 10-10 हजार महिनाको ब्याज तिर्छु के, अनि उसले भन्नुहुन्थ्यो तिमीलाई त्यो ब्याज स्याज म सबै के अरे मिना गरिदिन्छु, मलाई बाँकी पैसा नदेऊ, अरू उता 4-5 लाख कति रहन्छ त्यो पैसा नदेऊ, तिमीलाई म 4 लाखमै ल्याउँछु हङकङ भन्नुभएको थियो कि। कति महिनामा ल्याउँछु भन्नुभएको थियो? 1.5-2 महिना भन्नुभएको, वर्ष दिन भइसक्यो अहिले, त्यही भएर हामी चाहिँ यहाँ मिडियामा आएको। उहाँसँग पनि सम्पर्कमा छैन? छैन। तिन उहाँको के वाट्सएप भाइबर के चल्छ उहाँको? उहाँको वाट्सएप मलाई दिनुभएको थियो, त्यो पनि नम्बर चेन्ज गरेकै गर्नुहुन्छ, अहिले एउटा अर्को नम्बर चाहिँ छ मसँग, त्यो चाहिँ मैले गरेको छुइनँ, मेरो स्वर सुन्ने बित्तिकै उहाँले कन्ट्याक्ट बिन हुनुहुन्छ, ब्लक हान्नुहुन्छ नम्बरै उहाँले। ओके, कल गरौँ न एकपल्ट, मोबाइल ल्याउनु न। जुन तपाईँले यो पैसा चाहिँ कसको नाममा हाल्नुभएको? यो चाहिँ एउटा रञ्जना ढकाल छ, अङ्कुश सिंह थापा उहाँले भन्नुहुन्थ्यो, यो रञ्जना को हो त तपाईँले ज्योति थापा भन्नुहुन्थ्यो भने मैले होइन, यो के अरे रञ्जना ढकाल मै हो, अनि यो अङ्कुश सिंह थापा चाहिँ मेरो हस्बेन्ड हो भन्नुहुन्थ्यो उहाँले चाहिँ। त्यसो भन्नु? हजुर, त्यसो भन्नुहुन्थ्यो। अब उहाँको के नाम हो त्यो पनि यो अकाउन्टमा पैसा हाल्नु भनेर? हजुर हजुर। उसले चाहिँ यो अकाउन्टमा हाल्नु भनेको प्रमाण छ तपाईँसँग? हजुर छ त, त्यो उहाँले हाल्नु भनेर त मैले हालिदिएको यो अकाउन्ट नम्बर तपाईँलाई पठाइदिएँ। हजुर, उहाँले नै पठाउनु भएको, मेरै हो, यहीँ हाल्नु भनेर। ओके, अरू केही भोइस रेकर्डहरू छ? भोइस रेकर्डहरू नि उहाँको छ, सुनाउनु त के छ। तिमीले टेन्सन लिनु पर्दैन, अब 2 हप्ताभित्रमा तिम्रो भिजा निस्किन्छ, सबै चिज भइसकेको छ, म हस्पिटलमा हो,
बरु भिजा निस्किसकेपछि बरु मलाई अरू पैसाहरू पनि केही दिनु पर्दैन। मैले दुई हप्ताभित्रमा तिमीलाई जसरी भयो नि भिजा निकाल्छु कि। म बिरामी भएर हस्पिटलमा थलो परेको भएर हो, अब लक्ष्मीहरू त्यत्रो त्यत्रो बस महिना वेट गरेर त म तिनीहरूलाई हङकङमा लिएर आएँ भने, तिमी त नेपालमा हुँदा यस्तो लकडाउनमा परेको बेलामा तिमीले हेल्प गरेर पैसा 15 दिनभित्रमा तिम्रो भिजा निस्किएन भने म सलक्क तिमीलाई मैले पैसा पठाइदिन्छु ल, यो ग्यारेन्टी भयो क्या। मलाई तिमीसँग लाज भएको भएर हो, लक्ष्मीलाई सोध्नु सबै केटीहरूलाई सोध्नु, मैले जसरी भयो नि तिम्रो भिजा निकालेँ मैले तिमीलाई ल्याउँछु कि हङकङ। होइन मलाई एकदमै लाज भएको, मैले झुट बोले मैले जसरी भयो नि तिम्रो भिजा निकालेँ मैले तिमीलाई ल्याउँछु कि हङकङ बोले जस्तो भयो तिमीलाई, त्यस्तो केही पनि होइन। तिमीलाई म यो हप्ताभित्रमा तिम्रो एप्लाई सेप्लाई गरेको त्यो कागज सागज डकुमेन्टहरू म सबै पठाइदिन्छु तिमीलाई। बरु मैले यत्रो ढिलो गरेको अनुसार तिमीले भोलि भिजा निस्किसकेपछि मलाई पैसा नै पठाउनु पर्दैन, म तिमीलाई सही टिकट सहित गरेर पठाइदिन्छु। म तिमीलाई जसरी नै बोलाउँछु, तिम्रो जस्तो छोरी छ मेरो छोरी पनि छ होइन, म पनि छोरीको ऊ गरेर भन्छु तिमीलाई, म जसरी पनि म तिमीलाई हङकङ ल्याउँछु। अलिकति टाइम वेट गर, मलाई पैसा सैसा केही दिनु पर्दैन, एकचोटि आएपछि सबै चिज सकिन्छ। मेरो खुट्टाको एउटा दाया खुट्टै नचलेर प्रब्लम भएर म हस्पिटल बसेको भएर मलाई यो टेन्सन भएको हो। अब धेरै दिन होइन, 2 र 3 हप्ताभित्रमा तिमी हङकङको भिजा तिम्रो लागिसकेको हुन्छ, तिमीलाई यो हप्ताभित्रमा मैले प्रोसेस गरेको डकुमेन्ट पनि म पठाइदिन्छु कि। लक्ष्मीहरू सबैलाई सोधन, उनीहरू पनि आनन्दले वेट गरेर बसेको हो, उनीहरूलाई पनि मैले हङकङमै आएर पैसा लिएको हो होइन। लक्ष्मीले त मलाई नेपाल हङकङ नेपालमा पनि पैसा दिइसकेको छ, उनीहरूलाई पनि सोध, म तिमीलाई धोका दिन्न कि। तिमीले चिन्दै नचिनी देख्दै नदेखी मलाई पैसा हालेको हो, म त्यस्तो फटा गर्ने मान्छे होइन, र म यो चिज तिमीलाई याद राख्नु, म तिमीलाई जसरी नै बोलाउँछु कि। किनभने नानीले पनि ठाठारो गरेर बाज्यो करायो यताउति गर्दाखेरि मलाई अलिकति अप्ठ्यारो भयो, त्यो बच्चा जस्तो मान्छेले पनि मलाई करायो यताउति भएर भन्दाखेरि चाहिँ नि मलाई अप्ठ्यारो भएर लाज भएको हो। अब तिम्रो श्रीमानले त केही भनेको छैन, दाइले उहाँले भोलिपछि मैले तिमीलाई बोलाएपछि राम्रोसँग बुझ्नुहुन्छ क्या। ओके, यो चाहिँ कसलाई गरेको म्यासेज तपाईँलाई? यो चाहिँ मेरोबाट गर्दाखेरि उसले उठाउँदैन थियो कि, अनि मेरो त छिमेकी बहिनीको फोनबाट मैले गरेको थिएँ अनि उसले उठाएको, मेरोबाट उसले लक्ष्मी भनेको पनि ऊ यहाँ कन्ट्याक्टै छ त्यो बहिनी पनि, उसलाई पनि लगेको उसैले, हजुर हजुर लगेको उसलाई चाहिँ, ऊ नेपाल उहाँ के अरे पाँच थर्क अरे उहाँ बहिनी चाहिँ, उसँग पनि बोलेको म बोलचाल भइरहेको थियो, उहाँ गएर पनि बोलिरहन्छ बोल्नु चाहिँ, के भन्छ उसले चाहिँ, ऊ हामीलाई ल्याएकै हो, ल्याएकै हो, विश्वास गर्नु बिस्तारै ल्याउनुहुन्छ भन्छ, खै 1 वर्ष भइसक्यो कहिले ल्याउनुहुन्छ। अनि तपाईँलाई पनि लक्थ्यो होला नि त, तपाईँले किन आइहाल्नु भएको अनि? अनि म्याम 1 वर्ष भइसक्यो, अब कति पर्खिनु भन्नु त, महिना पछि 10,000 ब्याज तिर्दातिर त अब कस्तो गाह्रो हुन्छ होइन। अनि कन्ट्याक्टै नभएको चाहिँ हामीले कुन आधारले पर्खिने त, कि मान्छे कन्ट्याक्टमा आउनु पऱ्यो अनि हामीले पर्खिनु पऱ्यो। अब जुन 4 यहाँ गरिरहेछ मलाई होइन, यो जुन 4 र यहाँ जुन 7 गरेको थिएँ, यतिखेर म बिरामी भएर कस्तो भएको थिएँ बोल्न पनि सकिनँ, यतिखेर गरेको थिएँ उसले गरेकै छैन त्यहाँदेखि कति 3-4 महिना भएन। अनि ओके, अब जस्तो हुन्छ नि उहाँलाई कल गरौँ त एकपल्ट, ओ गरे गर्छ क्या मेरो स्वर सुन्ने बित्तिकै, अब उठाउँदैन मेरोबाट गऱ्यो भने होला, छैन रिङ्गिङ हुनु पनि कलिङ छ अफलाइन छ जस्तो छैन। ओके, अब उहाँको अब सायद अब टाइमिङ नमिलेर पनि होला होइन, हजुर यो नम्बरमा डाइरेक्ट कल गरौँ न, डाइरेक्ट कल गर्न मिल्दैन? अब उहाँको फोन अब लागेन होइन, हजुर के भन्न चाहनुहुन्छ उहाँलाई तपाईँ यो भिडियो हेर्दै हुनुहुन्छ भने? उहाँलाई अब यो भिडियो हेर्दै हुनुहुन्छ भने, ज्योति दिदी तपाईँले यस्तो अब किन ढिलाइ गर्नुभएको, किन कन्ट्याक्ट बिन हुनुभएको, कन्ट्याक्ट नगर्नुभएको, मैले तपाईँलाई बारम्बार भनिरहेको छु, महिना पछि म 10,000 ब्याज तिरिरहेको छु दिदी भनिरहेको छु, किन यस्तो गर्नुभएको, अब मेरो जसरी पनि 100 ब्याज तपाईँले फर्काइदिनु पऱ्यो, म जाँदिनँ हङकङ, मलाई जसरी पनि मेरो 100 ब्याज हजुरले फर्काइदिनु पऱ्यो,
अब यही भन्न चाहन्छु म. हुन्छ हस् हस् हुन्छ हस् ल. हामी पनि त्यही भन्न चाहन्छौँ उसलाई, अब जतिसक्दो चाँडो सम्पर्कमा आएर त्यसरी अर्कालाई इग्नोर गरेर ब्लकमा राखेर होइन सम्पर्कविहीन भएर समस्याको समाधान हुँदैन होला. तपाईँले पनि गर्दै गर्दा तलमाथि भएको हुनसक्छ, तर तपाईँ सम्पर्कमा नआउनु तपाईँको गल्ती हो. र सम्पर्कमा आएर के कसरी हुन्छ जतिसक्दो चाँडो उहाँको व्यवहार मिलाइदिनु हुन हामी पनि अनुरोध गर्न चाहन्छौँ. हस् थ्याङ्क यू सो मच. यो जुन चार र यहाँ जुन सातमा गरेको थिएँ यतिखेर म बिरामी भएर कस्तो भएको थियो बोल्न पनि सकिनँ. यतिखेर गरेको उसले गरेकै छैन त्यहाँदेखि कति तिन चार महिना भएन. अनि ओके अब जस्तो हुन्छ नि उहाँलाई कल गरौँ त एकपल्ट. ओ गरे गर्छ क्या मेरो स्वर सुन्ने बित्तिकै, अब उठाउँदैन मेरोबाट गऱ्यो भने होला. छैन रिङ्गिङ हुनु पनि कलिङ छ अफलाइन छ जस्तो छैन. ओके अब उहाँको अब सायद अब टाइमिङ नमिलेर पनि होला होइन. हजुर यो नम्बरमा डाइरेक्ट कल गरौँ न, डाइरेक्ट कल गर्न मिल्दैन. अब उहाँको फोन अब लागेन होइन. हजुर के भन्न चाहनुहुन्छ उहाँलाई तपाईँ यो भिडियो हेर्दै हुनुहुन्छ भने? उहाँलाई अब यो भिडियो हेर्दै हुनुहुन्छ भने ज्योति दिदी तपाईँले यस्तो अब किन ढिलाइ गर्नुभएको, किन कन्ट्याक्ट बिन हुनुभएको, कन्ट्याक्ट नगर्नुभएको, मैले तपाईँलाई बारम्बार भनिरहेको छु, महिना पछि म दस हजार ब्याज तिरिरहेको छु दिदी भनिरहेको छु, किन यस्तो गर्नुभएको? अब मेरो जसरी पनि 100 ब्याज तपाईँले फर्काइदिनु पऱ्यो, म जाँदिनँ हङकङ, मलाई जसरी पनि मेरो 100 ब्याज हजुरले फर्काइदिनु पऱ्यो, अब यही भन्न चाहन्छु म. हुन्छ हस् हस् थ्याङ्क यू सो मच. हुन्छ हस् ल. हामी पनि त्यही भन्न चाहन्छौँ उहाँलाई, अब जतिसक्दो चाँडो सम्पर्कमा आएर त्यसरी अर्कालाई इग्नोर गरेर ब्लकमा राखेर होइन सम्पर्कविहीन भएर समस्याको समाधान हुँदैन होला. तपाईँले पनि गर्दै गर्दा तलमाथि भएको हुनसक्छ, तर तपाईँ सम्पर्कमा नआउनु तपाईँको गल्ती हो. र सम्पर्कमा आएर के कसरी हुन्छ जतिसक्दो चाँडो उहाँको व्यवहार मिलाइदिनु हुन हामी पनि अनुरोध गर्न चाहन्छौँ. हस् थ्याङ्क यू सो मच.